नमस्ते, यहाँहरूलाई अर्थ विचारमा स्वागत छ। आजको भिडियोमा हामीले कुनै पनि करदाताले लाग्न सक्ने जरिवानाको विषयमा कुरा गर्नेछौँ। यस भिडियोभित्र खरिद तथा बिक्री खाता प्रमाणित नगरेमा के कति जरिवाना लाग्छ, इजाजत पत्र नवीकरण नगरेमा दस्तुर कति लाग्छ, मुवाकर विवरण र मुवाकरको रकम समयमा दाखिला नगरेमा के कति जरिवाना लाग्छ, आय विवरण र आयकरको रकम समयमा दाखिला नगर्दा लाग्ने दस्तुर कति हो, अन्तःशुल्क विवरण र अन्तःशुल्क कर समयमा नबुझाउँदा के हुन्छ, अनुमानित आय विवरण र अनुमानित आय कर नबुझाएमा कति ब्याज लाग्छ, टिडीएस विवरण समयमा दाखिला नगर्दा जरिवाना के कति लाग्छ र अन्तमा झुटा वा भ्रमपूर्ण विवरण दाखिला गरेमा के कति सजाय लाग्छ र जरिवाना के कति हुन्छ भन्ने विषयमा प्रश्न पार्नेछौँ। प्रत्येक सेकेन्ड महत्त्वपूर्ण भएको हुनाले भिडियो स्किप नगरिकन हेर्नुहोला। हामीले मुख्य गरी भ्याट, ट्याक्स र अन्य लेखा सम्बन्धी भिडियो बनाउने भएकोले च्यानल सब्स्क्राइब गरिदिनु भयो भने हजुरहरूले सबैभन्दा सुरुमा जानकारी पाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको टपिकबाट। आजको भिडियो हामीले पहिलेसँग सम्बन्धित भएर बनाएको छौँ, त्यसैले योभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेर्नुहोला। भिडियोको लिङ्क यहाँ आइकनबाट पाउन सक्नुहुन्छ। सर्वप्रथम हामीले खरिद बिक्री खाता प्रमाणित नगरेमा लाग्ने दस्तुरको बारेमा कुरा गर्छौँ। साउन मसान्तसम्ममा प्रमाणित गरिसक्नुपर्ने खाता समयमा प्रमाणित नगरेमा कर अधिकृतले दफा 29 को 6 बमोजिम रु 10,000 सम्म जरिवाना गर्ने प्रावधान रहेको छ। खाता प्रमाणित गर्न नजिकैको आन्तरिक राजस्व कार्यालय अथवा करदाता सेवा कार्यालयमा गई दर्ता गर्न सक्ने हुनेछ। अन्तःशुल्क इजाजत पत्रवालाले इजाजत पत्र नवीकरण गराउने अवधि नागेको पहिलो 3 महिनाभित्र नवीकरण दस्तुरको 25%, त्यसपछिको 3 महिनाभित्र 70%, त्यसपछि 3 महिनाभित्र नवीकरण गराउनेले 75% र असार मसान्तसम्मको अवधिको लागि 100% जरिवाना लाग्नेछ। अब हामी मुवाकरको विषयमा कुरा गर्छौँ। यदि करदाताले मासिक मुवाकरको विवरण समयमा दाखिला नगरेमा मुवाकरको ऐनको दफा 29 को ज बमोजिम लाग्ने करको प्रतिदिन 0.05% वा प्रति कर अवधिको 1,000 रुपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम दस्तुर लाग्नेछ। यहाँ हामीले उदाहरण पनि दिएका छौँ। उदाहरणका लागि एउटा कम्पनीले वैशाख महिनाको रु 20,000 बराबरको मुवाकर विवरण जेठ महिनाको 25 दिनभित्र दाखिला नगरेर यदि उसले मुवाकर दाखिला असार 10 गते गर्छ भने उसले तिर्नुपर्ने जरिवाना 15 दिनको दिन गिन्तीले 0.0% को हिसाबले 150 हुन जान्छ। यहाँ प्रति कर अवधिको 1,000 रुपैयाँ हुने भएकोले करदाताले जरिवाना मात्रै 1,000 बुझाउनु पर्ने हुन्छ। अघि हामीले मुवाकरको विवरण समयमा दाखिला नगर्दाखेरि लाग्ने जरिवानाको कुरा गर्यौँ। अब चाहिँ हामीले मुवाकरको करको रकम समयमा दाखिला नगर्दा के हुन्छ भन्ने कुरा गर्छौँ। यसमा ऐनको दफा 26 बमोजिम बुझाउनु पर्ने मुवाकरको रकम म्यादभित्र नबुझाएमा म्याद लागेको मितिदेखि बुझाउन बाँकी रकममा ब्याज लाग्नेछ। यस्तो ब्याजको दर वार्षिक 15% हुनेछ र दफा 19 को उपदफा 2 बमोजिम प्रत्येक कर अवधिको कर सो अवधि समाप्त भएको मितिले 25 दिनभित्र नबुझाएमा बाँकी रहेको करको रकममा वार्षिक 10% ले थप दस्तुर लाग्नेछ। मुवाकर पछि अब हामीले आयकर समयमा दाखिला नगर्दा के हुन्छ भन्ने विषयमा कुरा गर्छौँ। दफा 96 बमोजिम कुनै आय वर्षको आय विवरण दाखिला नगरेमा सो आय वर्षको कुनै रकम कटाउने भए त्यस्तो रकम नकाटी र कुनै रकम समावेश गर्नुपर्ने भए त्यस्तो रकम समावेश गरी आयको रकमको वार्षिक 0.1% को दरले हुने रकम वा 100 रुपैयाँ प्रति महिनाको दरले हुने रकम मध्ये जुन बढी हुन्छ त्यो रकम नै दस्तुर लाग्नेछ। अब दफा 119 बमोजिम कर नबुझाएर लाग्ने ब्याज मध्ये उपदफा 1 बमोजिम कर तिर्नुपर्ने तोकिएको मितिसम्म कुनै व्यक्तिले कर दाखिला नगरेमा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिभरको लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याज लाग्नेछ। आयकरको रकम समयमा नबुझाएमा कर रकमको वार्षिक 15% ब्याज लाग्नेछ। अब हामी अन्तःशुल्क विवरण समयमा दाखिला नगरेमा र अन्तःशुल्क कर समयमा नबुझाएमा लाग्ने ब्याजको कुरा गर्छौँ। अन्तःशुल्क ऐनको दफा 96 को उपदफा 6 को ग बमोजिम अन्तःशुल्क विवरण 25 दिनभित्र बुझाउनु पर्ने व्यवस्था उल्लङ्घन गरेमा लाग्ने अन्तःशुल्कको प्रतिदिन 0.05% ले वा प्रति विवरण 1,000 रुपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम जरिवाना लाग्नेछ। दफा 10 को झ बमोजिमको म्यादभित्र बुझाउनु पर्ने अन्तःशुल्कको रकम कुनै व्यक्तिले नबुझाएमा बुझाउन बाँकी रहेको अन्तःशुल्कको रकम प्रतिदिन 0.05% ले विलम्ब शुल्क लाग्नेछ। पौष मसान्त, चैत मसान्त र असार मसान्तसम्ममा बुझाउनु पर्ने 40%, 30% र 30% अनुमानित आय विवरणको समयमा दाखिला नगरेमा लाग्ने शुल्कको बारेमा जानकारी दिएको छ। आय वर्षको आय विवरण दाखिला नगरेमा प्रति विवरण 5,000 रुपैयाँ वा निर्धारण योग्य आय रकमको 0.05
0.01%ले हुने रकम मध्ये जुन बढी हुन्छ सो रकम स्वरूप जरिवाना लाग्नेछ। दफा 119 को उपदफा 1 बमोजिम अनुमानित आय विवरणको किस्ता रकम समयमा नबुझाएमा करको रकमको वार्षिक 15% जरिवाना लाग्नेछ। अब टिडीएस को विवरण समयमा दाखिला नगर्दाखेरि लाग्ने जरिवानाको कुरा गरौँ। दफा 117 को उपदफा 3 अनुसार अग्रिम कर कट्टी गर्ने कुनै एजेन्टले विवरण पेश नगरेमा त्यस्तो एजेन्टलाई विवरण पेश गर्नुपर्ने मितिबाट दाखिला नभएको मितिसम्मको प्रत्येक महिना र महिनाको भागको लागि अग्रिम कर कट्टी गर्नुपर्ने कर रकमको वार्षिक 2.5% ले हुने रकम शुल्क लाग्नेछ। अब झुटा वा भ्रमपूर्ण विवरणहरू दाखिला गर्दाखेरि के कस्तो जरिवाना लाग्छ भन्ने विषयमा कुरा गरौँ। दफा 120 मा झुटा वा भ्रमपूर्ण विवरणहरू दाखिला गरेमा कुनै व्यक्तिले कुनै सम्बन्धमा विभागमा झुटा र भ्रमपूर्ण विवरण दिएमा वा दाखिला गर्नुपर्ने कुनै कुरा वा वस्तुको जानकारी नदिएमा तर विवरण भुलवश हुन गएमा त्यसबाट हुने घटी करको रकमको 50% शुल्क लाग्नेछ। यदि जानी वा लापरवाही गरेको कारणले झुटा वा भ्रमपूर्ण हुन गएमा त्यसबाट हुने घटी करको रकमको 100% जरिवाना लाग्नेछ। आजको भिडियोमा यति नै। नयाँ ताजा जानकारीहरूको लागि यो च्यानल अवश्य सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो यही समाप्त गर्छु। भिडियो यहाँसम्म हेरेर साथ दिनुहुने सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा माग्छु। नमस्ते, शुभ दिन।